नमस्कार दर्शकबिन, आज तिहार पर्वको तेस्रो दिन। यस दिनलाई गाई तिहार भनिन्छ। आउनुहोस् हेरौं यस दिन गरिने कृत्यहरू के कस्ता रहेछन्। यसका लागि सर्वप्रथम बिहान सबेरै उठेर सानादि कर्म सकि गाईको गोठमा जानुपर्छ र दियो कलश तथा गणेश स्थापना गरी तिनको पूजा गर्नुपर्छ। त्यसपछि गाईको पूजा गरी फूल माला आदि लगाइदिएर प्रदक्षिणा गरी रसिला र पोसिला खाने चीजहरू दिएर सन्तुष्ट पार्ने प्रयास गर्नुपर्छ। गाईको पूजा गर्दा पढ्नुपर्ने श्लोक यस्तो छ। लक्ष्मीरिया लोकपालानां धेनुरूपेण संस्थिता घृतं वहति यज्ञार्थे मम पापम व्यपोहतु। यसको भावार्थ हो, हे लक्ष्मी माता, तिमी लोकहितका लागि गाईको रूप लिएर आएकी छौ। तिमीले यज्ञका लागि अर्थात् मानिसको सबै किसिमका काममा सहयोग पुगोस् भन्ने उद्देश्यले आफ्नो शरीरमा घिउको भण्डार बोकेर हिँड्ने गरेकी छौ। त्यसैले तिमीलाई नमस्कार गर्दै हामीबाट जान अनजानमा भएका पापहरू नाश गरिदिन आग्रह गर्दछौँ। यसरी गाईको पूजा गर्नुको उद्देश्य भनेको गाई सर्वाधिक हितकारी प्राणी भएकाले उनीहरूको स्याहार सुसार र संरक्षणमा सदैव ध्यान दिनुपर्छ भन्ने हो। हुन पनि समाजमा गाईको स्थान धार्मिक, सामाजिक र आर्थिक दृष्टिले जति महत्त्वपूर्ण छ, आध्यात्मिक र वैज्ञानिक महत्त्व पनि त्योभन्दा कम छैन। कृषि प्रविधिका लागि गाई नभई हुन्न। उनीहरूले हलो तान्ने बहरदेखि दूध र मलमूत्र दिएर मुलुकी अर्थतन्त्रमा सहयोग पुर्याउँदै आएका छन्। प्राचीन कालमा गाईको सेवाबाट ठूला ठूला गुरुकुल चल्ने गर्थे। महर्षि वशिष्ठ, कण्व र यमदग्नि जस्ताका दशौं हजारले एकैपटक खान र बस्न पाउने आश्रमका आय स्रोत भनेका गाईहरू नै थिए। अहिले पनि गाईको सेवा गरेर जीविका चलाउनेहरू धेरै छन्। त्यसैले गाईको पूजा गर्ने गरिएको हो। यस कार्यबाट हामी सधैँभरि यसै गरी गाईको सेवा र सम्मान गरी उनीहरूको संरक्षणमा ध्यान दिएर आफ्नो आवश्यकता पूरा गर्नुपर्छ भन्ने सन्देश पाउन सक्छौँ। यसबाहेक गाई हिँड्ने बाटामा तोरणहरू टाँग्ने चलन पनि कतै कतै देखिन्छ। हिजो आज सहर बजारतिर यस्तो चलन हट्दै गएको भए पनि गाउँघरतिर अझै विद्यमान छ। आदरणीय दर्शकबिन, यस दिन गरिने मोटामोटी कृत्य यिनै हुन्। यिनै प्रसङ्गका साथै आजलाई बिदा चाहन्छौँ। नमस्ते।